नमस्कार। आज हामी नेपालमा विकसित भएको संसदवादको सङ्कट र बाह्य हस्तक्षेप बारेमा जुम अन्तर्क्रिया गर्न गइरहेका छौँ। रघु घिमिरेजी र म निमकान्त पाण्डे अन्तर्क्रियामा सहभागी भइरहेका छौँ। सर्वप्रथम म रघु घिमिरेजीलाई जुम अन्तर्क्रियामा स्वागत गर्न चाहन्छु। धन्यवाद निमकान्तजी। म रघु घिमिरे सामाजिक अभियन्ता हुँ। देशका समसामयिक आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक पाटोहरूमा जिज्ञासा राख्छु, आफ्नो अभिमतहरू दिने गर्छु र एक प्रकारले एक्टिभिस्टको चाहिँ नि रोल चाहिँ गर्ने गरेको छु। तपाईहरुसँग मिलेर पनि धेरैचोटि गर्ने गरेको छु। धन्यवाद। ल ठीक छ रघुजी, अब हामी विषयमा प्रवेश गरौँ। सबभन्दा मुख्य कुरा के भनेपछि अब अहिले नेपालको राजनीति बडा गन्जागोल तरिकाले अगाडि बढिरहेको देखिन्छ। संक्षेपमा भन्दाखेरि संसदीय व्यवस्था नै सङ्कटग्रस्त देखिन्छ। यो तपाईलाई कस्तो लाग्छ? यो नेपालको राजनीतिलाई कसरी विश्लेषण गरिराख्नु भएको छ तपाईले? अब हेर्नुस् न निमकान्तजी, अब संसदवादमा संसारभर नै सङ्कट आएको छ, नेपालमा मात्रै होइन। यो चाहिँ खासमा संसदवादले चाहिँ अहिलेको पुँजीवादी चरित्र बोकेको छ र नेपालमा त अझ दलाल पुँजीवाद बोकेको संसदवाद छ। यसमा अनिवार्य सङ्कट आउने अवस्था आउने नै थियो। प्राकृतिक रूपले नै यसमा सङ्कट संसारभरि आएको छ। नेपाल मात्र अछुतो रहन सक्दैन थियो। नेपालमा त बहुदलीय व्यवस्थाको प्रवेश भएदेखि नै यो संसदवादमा सङ्कट आएको हो र यो संसदवाद अहिले चरमचुरीमा पुगेर दलाल पुँजीवादको एउटा एजेन्टको रूपमा आएर यसमा अनिवार्य आवश्यकता थियो यो सङ्कट आउनु। त्यही सङ्कटको परिणति हो। यो सङ्कटको नेतृत्व अहिले चाहिँ नि सबै संसदवादमा रहेका सबै पार्टीहरूले गरेका छन्। त्यसको पनि उपरी तहको नेतृत्व अहिले खड्गप्रसाद ओलीको नेतृत्वको सरकार र विद्या भण्डारीको राष्ट्रपतित्व कालमा एउटा चरम उत्कर्षमा र यो चाहिँ नि अब टल्ने अवस्थामा पुगेको छ भनेर बुझ्दा ठिक हुन्छ होला। तपाईलाई कस्तो लाग्छ? मलाई त यस्तो लाग्छ। तपाईलाई कस्तो लाग्छ? होइन, ठिक हो। तपाईको भनाइमा असहमति जनाउने ठाउँ त छैन। तर मैले के देखिराखेको छु भनेपछि अब तपाईले केपी ओली र विद्या भण्डारीलाई मात्रै सङ्केत गर्नुभयो। मैले त अझ यिनी राष्ट्रपति र प्रधानमन्त्री विद्या भण्डारी र केपी ओली सँगसँगै अहिले प्रधानमन्त्रीका दावेदारका रूपमा देखिएका शेरबहादुर देउवा र त्यसपछि शेरबहादुर देउवाको समर्थनमा अगाडि बढिराख्नुभएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, त्यसपछि अब नयाँ शक्तिको रूपमा आफूलाई दाबी गर्दै आउनुभएका जनता समाजवादी पार्टीका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका नेपालका संसदवादी कित्ताका राजनीतिक दलका नेताहरू कई सबैको दोष देख्छु म त। किनभने संसदको सङ्कट जुन रूपमा गहिरिएर अगाडि गयो, यसको समस्या समाधानको निम्ति प्रधानमन्त्री केपी ओलीले सर्वप्रथम त पुस 5 गते प्रतिनिधि सभाको विघटन गरेर चुनावको घोषणा गरेर अगाडि बढ्नुभयो। अब यतातिर मैले अघि उल्लेख गरेका पात्रहरू सर्वोच्च अदालतमा संसद पुनस्थापनाको माग लिएर सर्वोच्च अदालतमा पुग्नुभयो। सर्वोच्च अदालतले संसदलाई पुनस्थापना गरिदियो। तर संसदभित्रबाट प्रधानमन्त्रीको विकल्प दिन संसद सफल भएन। बरु बाहिरबाट के कुरा फरमान गरियो भनेपछि खास गरेर अध्यक्ष प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको तर्फबाट संसद सुरु भए लगत्तै नयाँ सरकार निर्माण हुन्छ र नयाँ सरकार निर्माण भएपछि अमेरिकाले यहाँ ल्याउन खोजेको इन्डो पेसिफिक रणनीति अन्तर्गतको एमसिसी लाई सङ्कल्प प्रस्तावबाट पारित गरिनेछ भनेर उद्घोष गर्नुभयो। अब यो अवस्थाले नेपालको राजनीति, नेपालको संसद नेपालको हितको निम्ति चिन्तनशील छैन। विदेशी शक्ति केन्द्रहरूको स्वार्थपूर्तिको लागि, विदेशी शक्ति केन्द्रहरूको योजनालाई सहयोग पुर्याउनको लागि मात्रै
यो संसदवाद चाहिँ कृत सङ्कल्पित भएर लागिरहेको छ भन्ने सन्देश दिइरहेको छ। त्यसले गर्दा यो संसदवादमा राष्ट्रपति विद्या भण्डारी र अहिलेका प्रधानमन्त्री केपी ओलीलाई मात्र दोष दिनभन्दा यी सबै संसदवादका पात्रहरू नै दोषी होइनन् र के कसो लाग्छ तपाईँलाई? मैले पनि त्यही भने त भने अहिलेको अन्तिम चरणमा उनीहरू मार्फत यो प्रस्तुरण भएको छ मात्र भनेको हुँ। यसका सबै संसदवादीहरूले यसमा मलजल गरेकै हुन्, गर्दै आएकै हुन्। तपाईँले भन्नुभएको इन्डिकेट गर्नुभएको एमसिसी जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकाको सुरक्षा रणनीति हो, त्यो सुरक्षा रणनीति मार्फत नेपाललाई अमेरिकी छाताभित्र लैजाने प्रपञ्च जुन गरिएको छ, त्यसमा अहिले जिउँदो रहेका सबै प्रधानमन्त्रीहरूको योगदान रहँदै आएको छ। सबैलाई उसले त्यसमा चाहिँ योगदान गर्दै आएको छ। अहिले आइपुग्दाखेर मात्र मैले विद्या भण्डारी, राष्ट्रपति विद्या भण्डारी र प्रधानमन्त्री खड्गप्रसाद ओलीको मार्फत अहिले प्रस्तुत भएको मात्रै हो। यिनीहरू सबैको योगदान छ नै भन्न खोजे हो मैले। अहिले देखिँदाखेरि उपरी तहमा देखिँदाखेरि टिप्स अफ द आइसबर्ग अहिले सरकारमा को छ त भन्दा खड्गप्रसाद ओली छन्, अहिले राष्ट्रपति को छ त भन्दा विद्या भण्डारी छन्। उनीहरूको नेक्सस कस्तो तगडा छ त्यो बताइरहनै परेन हामीले। त्यसैले उनीहरू मार्फत प्रस्तुत भएको यो सरकार किनेर तपाईँले अघि भन्नुभएको जस्तो यदि गठबन्धन, अर्को गठबन्धन जुन शेरबहादुर देउवाको नेतृत्वमा हुन लागेको गठबन्धनले गरेको भए पनि गर्ने यही नै थियो। खड्गप्रसाद ओली चाहिँ अलि नाङ्गै रूपमा गर्थे, यिनीहरूले अलि चाहिँ नि मन्डी ओढेर घिउ कान्थे, त्यति मात्र फरक थियो जस्तो लाग्छ। खड्गप्रसाद ओलीको अलिक कलाविहीन भयो, खड्गप्रसाद ओली र विद्या भण्डारीको चाहिँ अलिक कलाविहीन भयो। एउटा संसदीय उनीहरूले भन्ने गरेको कुरा सांस्कृतिक आवरण जुन छ देखावटी, त्यो समेत पनि च्यातेर गरे भन्ने मात्रै कुरा हो। तर गुणमा चाहिँ यी एउटै हुन्। संसदवादी दलहरू सबै तपाईँले अघि नाउँ लिनुभएका यति प्रजान्तर अरू भविष्यमा आउने संसदवादीहरूको पनि हुने रूप यही नै हो। त्यसकारणले अहिले चाहिँ नि तपाईँले ठ्याक्कै इन्डिकेट गर्नु, तपाईँ त पत्रकार पनि वरिष्ठ पत्रकार, तपाईँले धेरैतिर तपाईँका आँखा र कान दिमागहरू नाचिरहेका हुन्छन्। तपाईँ हामीलाई भन्दा तपाईँलाई धेरै इन्फर्मेसन हुन्छ। तपाईँले अघि सङ्केत गर्नुभएको जुन एमसिसी छ, यो बाह्य हस्तक्षेप अहिले नेपालको संसदवादमा सङ्कट आउनुको एउटा कारण, यद्यपि बाह्य कारण कहिलेकाहीँ गौण हुन्छ, कहिले प्रधान हुन्छ र मुख्य रूपमा यो गौण हुन्छ। यी आन्तरिक यिनीहरू नै कमजोर भएका कारणले नै हो। यो बाह्य हस्तक्षेप चाहिँ अहिले प्रधान भएर आएको छ। यो बाह्य हस्तक्षेपको कारणले गर्दा नै राति तपाईँको चाहिँ नि छिमेकी देशका खुफिया एजेन्सीका प्रमुख चाहिँ राति आएर मसुवारा गर्ने प्रधानमन्त्रीसँग, अनि इन्डो पेसिफिकका जर्नलहरू आएर तपाईँको हाम्रा रक्षा मन्त्री र हाम्रा प्रधानमन्त्रीसँग भेट्ने, इन्डो पेसिफिक हेर्ने अमेरिकी उपविदेश मन्त्रीहरूको बाक्लो र तिनीहरूको चाहिँ राजदूतहरूको बाक्लो चाहिँ नि भेटघाटहरू हुने। यसले गर्दा के देखिन्छ भन्नु होला भनेदेखि बाह्य हस्तक्षेपले नै अहिले हाम्रो संसदवादको युसमा चाहिँ यो परिणति ल्याएको छ। र यसमा अहिले मुख्य केन्द्रबिन्दुमा चाहिँ नि एमसिसी नै हो। एमसिसीले नै यिनीहरूलाई गोलबन्द गर्न खोजेको छ। एमसिसीको कारणले यिनीहरू नै गोलबन्द हुने हुन्। यो भनेको संसदवाद नै हो। अब एमसिसीको मामलामा यिनीहरूको भनाइ तँभन्दा म चाहिँ नि एमसिसीको समर्थक, तँभन्दा म 2 पाइला बढी समर्थक भनेर तपाईँको शेरबहादुर, तपाईँको केपी ओली, प्रचण्ड, तपाईँको चाहिँ नि मधेसवादी दल सबैजना चाहिँ तपाईँले सोध्नुभयो, बुझ्नुभयो भने यिनीहरू आफू चाहिँ नि बढी दलाल हुन पाए हुन्थ्यो भनेर देखाइरहेका छन्। अब अहिले केपी ओलीले देखाउने हजुर भन्नुहोस् न। रघुजी एउटा कुरा यहाँ बडा अनौठो बुझ्न नसकिएको हो अथवा के हो, यो मलाई चाहिँ आश्चर्य लाग्छ। नेपालको राजनीतिक अवस्थालाई हेर्दाखेरि नेपाली जनता बहुसङ्ख्यक यो कम्युनिस्ट समर्थक जनता देखिए, किनभने कम्युनिस्ट पार्टीको आवरणमा भएको के जो मतदान हो, यो कम्युनिस्ट आवरणमा रहेका पार्टीहरूले 2/3 निकटको बहुमत प्राप्त गरे। तर 2/3 निकटको बहुमत प्राप्त गरेको पार्टीले सरकार निर्माण गर्यो। तर त्यही सरकारको कार्यकालमा यो बाह्य हस्तक्षेपको अत्यन्त नाङ्गो रूप देखा पर्यो। फेरि
अब कम्युनिस्ट पार्टीको सरकारलाई नै कमजोर बनाउनको लागि अथवा यो सरकारलाई बदनाम गराउनको लागि अथवा नेपाली जनताका बीचमा कम्युनिस्ट पार्टीप्रति अविश्वास पैदा गराउनको लागि यिनीहरूलाई नै एमसीसीमा घिसार्नु पर्ने, एमसीसी खास गरेर अमेरिकाको सैन्य परियोजनासँग, सैन्य सुरक्षा, उनीहरूको आन्तरिक सुरक्षासँग जोडिएको, उनीहरूले प्रष्टै रूपमा भनेका छन् कि यो हाम्रो सैन्य योजनासँग जोडिएको रणनीति हो। एमसीसी गरिब मुलुकहरूलाई आर्थिक सहयोग गर्ने भनिए पनि उनीहरूले आफैले उद्घोष गरेको कुरा छ कि यो सैन्य रणनीति अन्तर्गतको योजना हो। त्यसकारण यस्तो योजना निसन्देह रूपमा अमेरिकाको एउटा साम्राज्यवादी शासन शैली छ, उसले संसारका कमजोर राष्ट्रहरूमाथि आफ्नो एउटा हस्तक्षेपकारी गतिविधि गर्ने जो काम गरिरहेको छ त्यसको एउटा निरन्तरता स्वरूप नेपालमा ल्याउन खोजिएको छ। यो एमसीसीलाई बङ्गलादेशले अस्वीकार गर्न सक्नु, श्रीलङ्काले अस्वीकार गर्न सक्नु, तर नेपाल त्यसमा बाँधिनुपर्ने, त्यसमा पनि कम्युनिस्ट समर्थक बहुसंख्यक जनताहरूको मत प्राप्त गरेर सत्तामा पुगेको सरकार देशमा रहेको बेलामा यो अवस्था सिर्जना हुनु यो के हो? यो कस्तो लाग्छ तपाईलाई? बडा आश्चर्यजनक खेल छ नि त यो। यो सबैलाई आश्चर्य लागेछ, तर यसलाई मेन पाराले हेर्ने मान्छेलाई यो आश्चर्य लागेको छैन। मलाई यो किन आश्चर्य लागेको छैन भन्नुला भनेदेखि तपाईको बाह्य साम्राज्यवादले घरेलु प्रतिक्रियावाद मध्ये पनि गतिलो घोडा खोज्छ। उसलाई चढ्नको लागि अरबी घोडा चाहियो नि, गतिलो घोडा चाहिन्छ नि। यहाँका पुराना परम्परावादी संसदवादीहरू यो बात त्यो अर्थमा गनाइसकेका हुनाले गनाइसकेको घोडा चढ्नु भन्दा अलि कुदाउँदो घोडा चढ्दाखेरि त्यो घोडाले धेरै कुदाउँछ, धेरै बलियो हुन्छ त्यो घोडा। अहिले नेपालमा तपाईँ हामीले अहिले भने जस्तै 2/3 कम्युनिस्ट, तथाकथित कम्युनिस्ट, डुप्लिकेट कम्युनिस्ट भन्छन् यसलाई धेरै जसो, यसको चाहिँ नि व्यवहार र गुण चाहिँ नि कम्युनिस्ट विरोधी छ, झन्डा चाहिँ नि झन्डा र पार्टीको नाउँ चाहिँ कम्युनिस्ट छ, त्यो बाहेक केही पनि छैन हैन। यिनीहरू चाहिँ नि यस्ता पार्टीहरूले के गरेका छन्, जनतालाई झुक्क्याउन। तपाईले अघि ठ्याक्कै भने जस्तो कसरी हो भने कम्युनिस्ट भनेपछि जनतामा अलिकति चाहिँ नि प्रिय छन्, कम्युनिस्ट भन्ने यस्ता राम्रा हुन्छन्, यस्ता संस्कृत हुन्छन्, यस्ता चरित्रवान हुन्छन्, यस्तो किसिमको भ्रष्टाचार गर्दैनन्, अन्धविश्वासमा विश्वास गर्दैनन्, देशलाई प्रगतिशील अग्रगामी उसमा लैजान्छन्, विकास लैजान्छन्, गरिब दुखी दुनियाहरूलाई सहयोग गर्छन् भन्ने जुन न्यारेटिभ छ त्यो न्यारेटिभबाट फाइदा लिएर हामी नै कम्युनिस्ट हौँ भनेर यिनीहरूले झुक्क्याएका हुन्। यिनीहरूले झुक्क्याउन नसकेका भएदेखि जनताले यिनीहरूलाई भोट दिँदैन थिए। यिनीहरूलाई कम्युनिस्ट भनेर यिनीहरूले झुक्क्याए। उनीहरूको आफ्नो मेनिफेस्टोमा कम्युनिस्ट कार्यक्रम लगेर भोट ल्याए, तर कार्यक्रम त अर्कै एमसीसी लिएर आए। त्यस कारणले यिनीहरू नक्कली डुप्लिकेट कम्युनिस्ट हुन्, तर जनतामा कम्युनिस्ट भन्ने तपाईँले भने जस्तो उनीहरूले असाध्यै राम्रो छवि छ। त्यो छविलाई प्रयोग गरेका यी घोडा भएको हुनाले गतिलो घोडा रोजेको मात्रै हो। चाहिँ साम्राज्यवादले गतिलो घोडा चढ्न खोजेको, यो गतिलो घोडा कमजोर भएपछि उसले अर्को घोडा चढ्छ। अहिले चाहिँ परम्परावादी संसदवादी शक्तिहरू र अहिले नयाँ आएका संसदवादीहरू दुईटैको संयुक्त घोडालाई चाहिँ यसले नारी राखेको छ। त्यस कारणले हामी झुक्किनुहुन्न। अब एउटा कुरा रघुजी एउटा कुरा हामी भनौँ, अब नक्कली कम्युनिस्ट जो सत्तामा पुग्छ त्यो नक्कली भइहाल्दो रहेछ भन्ने कुरा देखियो। नेपालको परिप्रेक्ष्यमा मात्रै होइन, अब संसारका धेरै मुलुकहरूमा त्यस्तो देखिएको छ। सत्तामा पुगेका कम्युनिस्टहरू लगभग नक्कली आवरणमै देखा परे। अब सोभियत सङ्घदेखि अघि तपाईँले भन्नुभयो कि यो मीन पाराले हेर्दाखेरि यो सामान्य लाग्छ भनेर भन्नुभयो। सामान्य लाग्ने क्रममा विश्व कम्युनिस्ट आन्दोलनलाई नै निहालेर हेर्ने हो भनेपछि सोभियत सङ्घमा पनि जब शासनमा लेनिन र स्टालिन पछिका जो शासकहरू सत्तामा पुगे उनीहरूले कम्युनिस्ट आन्दोलनलाई धराशायी नै बनाएर लगे।
त्यसै गरी अब चीनमा पनि माओ सेतुङको निधन पछिको चीनको नेतृत्वमा आउनेहरूले पनि त्यो आशाप्रद ढङ्गले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाएर लगेको देखिएन। त्यसले गर्दा यी सबै गतिविधिहरूलाई हेरेर नै नेपालका यो कम्युनिस्ट आवरणका व्यक्तिहरू जो सत्तामा पुग्छन्, सत्तामा पुग्दा साथ उनीहरूले पनि त्यही देखासिकी गरेको रूपमा पनि देखिन्छ। अब जस्तो उदाहरणकै लागि भन्नुहोस् न, तपाईँ प्रचण्डले लगभग 17,000 नेपाली जनताको रगत बगाएर एउटा नेतृत्वमा स्थापित हुन सफल भएका व्यक्ति हुन्। त्यसै गरी केपी ओली पनि 14 वर्षसम्म जेल सजाय काटेका, भलै केपी ओलीले एउटा के अरे घरभित्र सुतिरहेका व्यक्तिहरूको टाउको काटेर एउटा क्रान्तिको सुरुवात गरेका थिए। त्यसमा सजाय भोगेर निस्किए। तथापि एउटा राजनीतिक मिसनका साथ एउटा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने एउटा दृष्टिकोणका साथ उनले पनि आन्दोलनको अगुवाई गरे र हिंसात्मक बाटोबाट नेतृत्वलाई आफूलाई नेतृत्वमा स्थापित गर्ने काम गरे। अब त्यसरी नेतृत्वमा स्थापित भइसकेपछि नेताहरूमा आइरहेको विचलनलाई रोक्नको निम्ति अब के छ त, विकल्प के देख्नुहुन्छ तपाईँ, भन्नुहोस् त। अब स्थिति त्यति सजिलो छ जस्तो लाग्दैन। अब हामी जस्तो मान्छेहरूले, हामी त अब एउटा समीक्षा गरेर बस्ने मान्छेहरूले हेर्ने कुरा हो, विकल्प हामीले दिने त होइन। तर कस्तो देख्नुहुन्छ भन्नेसम्म, देखिने कस्तो भन्नेसम्म तपाईँको प्रश्न हो। अब यो संसारको राजनीतिक दर्शनशास्त्रको यो इभोल्युसनको स्थिति हेर्ने हो भने वैज्ञानिक समाजवाद सबभन्दा पछिल्लो राजनीतिक दर्शन हो। त्यसपछि अरू कुनै राजनीतिक दर्शनहरू प्रतिपादन भएका छैनन्। कार्ल मार्क्सले प्रतिपादन गर्नुभएको, लेनिन र माओले त्यसलाई उचाइमा लैजानु भएको वैज्ञानिक समाजवाद नै अहिलेको संसारको, यो पृथ्वीको, अब अरूमा त मान्छे छन् छैन थाहा छैन, यो पृथ्वीको अन्तिम अहिलेसम्मको, यो इभोल्युसन हुने प्रक्रियामा अरू आउला, त अहिलेसम्मको सबैभन्दा उन्नत र पछिल्लो राजनीतिक दर्शनशास्त्र हो। अब हामीले अघि कुरा गरिरहेको संसदवाद, पुँजीवाद, यी सामन्तवादबाट आएको दर्शनशास्त्र, यो चाहिँ नि वैज्ञानिक समाजवाद भन्दा धेरै बलिया, धेरै पुराना, यिनका जरा चाहिँ तपाईँको धेरै तलसम्म पुगेको चाहिँ नि त्यो राजनीतिक दर्शन हो। अब त्यो दर्शनलाई पछिल्लो दर्शनले काट्नको लागि केही समय लागेको हो। अब हाम्रो मानव जीवनमा त हाम्रो 50, 60, 40 वर्ष, हामी म्याक्सिमम 100 वर्ष बाँच्ने मान्छेहरूको लागि त यो खोइ त कहिले पनि भएन भन्ने होला। तर एउटा संसारको राजनीतिक इतिहासलाई नै सयौं हजारौं वर्षको इतिहासलाई हेर्ने हो भनेदेखि त यो त यौवनावस्थामा छ। यो वैज्ञानिक समाजवाद भन्ने राजनीतिक दर्शन त भर्खर आएको, अरूको तुलनामा भर्खर आएको। त्यसले यसले कुस्ती खेल्दैछ। यो कुस्ती खेल्ने सन्दर्भमा अब कहिले अलिकति उसले हार्ने, कहिलेकति जित्ने हुँदै गएको मात्रै हो। यो नै सबैभन्दा बलियो दर्शनशास्त्र हो, राजनीतिक दर्शनशास्त्र हो, पछिल्लो चिज हो। यसले अब पुरानाहरूलाई बिस्तार छिमल्दैछ, काट्दैछ। त्यो रूपमा अहिले हामी कहाँ पनि त त्यत्रो जनयुद्ध भयो, त्यसैको आधारमा भयो। खड्गप्रसाद ओलीहरूले जुन तपाईँले अघि कुरा गर्नुभएको झापा आन्दोलनको कुरा गर्नुभएको, त्यो पनि त्यही दर्शनशास्त्रमा टेकेर आएको हो। त्यस कारणले यिनीहरू जतिसुकै बिग्रेर गए तापनि त्यो राजनीतिक दर्शनशास्त्र त एज इट इज छ, त्यसले त एउटा कोर्स लिन्छ एक दिन। त्यस कारणले मलाई चाहिँ के आशा छ भने एक दिन यो पछिल्लो उन्नत विज्ञानमा पनि त त्यही हुँदो रहेछ नि। डार्विनले बनाउनु भयो, डार्विन पछिका चाहिँ नि वैज्ञानिकहरूले त्यसैलाई आधार मानेर त्यसैलाई 300 वर्षपछि आइपुग्यो, अहिले 200 वर्षपछि आइपुगेर फिजिक्समा, बायोलोजीमा प्रगति भएको छ। त्यस कारणले मलाई के लाग्छ भने यो चाहिँ नि अहिले चाहिँ नि यो पुँजीवाद र नेपालको सन्दर्भमा अझ दलाल पुँजीवाद, निर्दिष्ट टाइपको दलाल पुँजीवादसँग वैज्ञानिक समाजवादले कुस्ती खेल्दैछ, हारजित हुँदैछ। एक दिन साँच्चीकै राम्रो नेतृत्वले त्यो चाहिँ नि दर्शनशास्त्रलाई पक्रन सक्यो र लामो समयसम्म सस्टेन गर्न सक्यो भने मलाई लाग्छ अघि तपाईँले भनेको विकल्प त्यही नै हुन सक्छ। अब यो कोभिड-19 कोरोना भाइरसको व्यापकता छ देशभित्र। यो कोरोनाबाट
सबै आम जनसमुदायलाई सुरक्षित रहन अनुरोध गरौँ र रघुजी तपाईँ पनि सुरक्षित रहनुहोला। साक्षात्कार यो अन्तर संवाद गर्न नसके पनि यसरी हामी जुमबाट गर्न सफल भएका छौँ। यस्तै तरिकाले फेरि अर्को पटक पनि हामी छलफलमा बसौँला। आजलाई बिदा हुँ। नमस्ते। नमस्ते।